हेरेन र्याङ्क फर्स्ट क्वेसन गरेको आज सेकेन्ड क्वेसन साथै कतिजना आए किन यति कम ल वेट गर 2-4 मिनट ल हेर तिमीहरूलाई मैले अस्ति र्याङ्क अफ म्याट्रिक्स निकाल्न सिकाएको थिएँ ट्रायङ्गुलर मेथडबाट ट्रायङ्गुलर म्याट्रिक्सको दोस्रो एक्जाम्पल युजिङ ट्रायङ्गुलर मेथड फाइन्ड द र्याङ्क अफ द म्याट्रिक्स भनेर क्वेसन सोध्यो भने गिभन म्याट्रिक्स लाई ए सपोज गर्ने सबैभन्दा पहिला यसलाई ट्रायङ्गुलर फर्ममा लैजाने हो हामीले स्कुलमा पढेको कुरा चाहिँ के थियो भन्दाखेरि ट्रायङ्गुलर म्याट्रिक्स भनेको त स्क्वायर म्याट्रिक्स हुन पर्थ्यो तर अहिले हामीलाई स्क्वायर म्याट्रिक्स चाहिएन हामीले ट्रायङ्गुलर फर्म बनाउने ट्रायङ्गुलर म्याट्रिक्स बनाउने हैन त ट्रायङ्गुलर फर्म भनेको के हो अरे लिडिङ डायगोनल भन्दा तलको एलिमेन्ट 0 यो 2 भनेको लिडिङ डायगोनल a11 i बराबर j भन्ने एलिमेन्ट के a11 यो a22 यो a33 2 यो 4 लिडिङ डायगोनल बुझ्यौ a11 हो यो a22 हो यो a33 हो यसलाई गर्ने तरिका सबैभन्दा पहिलो तरिका हामी के पढेको थियो सबैभन्दा सुरुमा यो 2 लाई केलाई यो 2 लाई 1 बनाउने रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड युज गरेर यो 2 लाई 1 बनाउनको लागि के गर्न सकिन्छ पहिलो काम यो 2 लाई 2 ले भाग गर्न सकिन्छ यो 2 लाई 2 ले भाग गर्दा फेरि यो 1 हुन्छ र यिनीहरु -1 का मुनि 2 3 का मुनि 2 1 का मुनि 2 हुन्छ नम्बर कहिले पनि रेसियोमा ल्याउने प्रयास नगर्ने त्यसैले मैले यसलाई 2 लाई 1 बनाउनको लागि नि अर्को सजिलो तरिका नि छ r1 बाट r2 घटाइदियो भने पनि 1 हुन्छ 2 - 1 1 हुन्छ अथवा r1 र r2 इन्टरचेन्ज गर्दिए 1 हुन्छ मैले के गर्दैछु r1 र r2 इन्टरचेन्ज गर्दिए पहिलो रो र दोस्रो रो इन्टरचेन्ज गर्दिए ल हेर पहिलो रो र दोस्रो रो इन्टरचेन्ज गरेको बुझ्यो कि बुझेन ल भन एप्लाइङ r1 टेन्ड्स टु r2 r1 र r2 इन्टरचेन्ज गरेको पहिलो रो र दोस्रोलाई इन्टरचेन्ज गर्दिए यो स्टेप बुझ्यौ r1 र r2 इन्टरचेन्ज गरे पहिलो काम यसलाई 1 बनाउने यो 1 बनेपछि यो भन्दा तलका एलिमेन्टहरुलाई 0 बनाउने यसलाई 1 बनाउने यो 1 लाई 1 बनाएपछि यो भन्दा तलका एलिमेन्टलाई 0 बनाउने 0 बनाउने प्रोसेस के हो त नि यो 2 र 5 लाई 0 बनाउने भनेको यो 1 सँग जोडेर या घटाएर एप्लाइङ r2 टेन्ड्स टु r2 - 2r1 एप्लाइङ r3 टेन्ड्स टु r3 - 5r1
यही 1 सँग जोड्न पर्यो, 1 घटाउन पर्यो। एप्लाइङ गरेको बुझौ? यहाँसम्म सबैले कुरा क्लियरली बुझौ? ल भन, क्लियरली बुझौ? बुझ्यो सर, बुझ्यो। 0 0 भयो। अबको रोल नम्बर 2 भने जस्तै अबको काम के हो? यो 1 लाई 1 बनाएपछि यसलाई 0 0 बनाउने। त्यसपछि अबको काम भनेको यो -9 लाई 1 बनाउने। यो -9 लाई 1 बनाउने, यसपछि यो तलको एलिमेन्टलाई 0 बनाउने। र यो 1 बनाउनै पर्छ भन्ने कम्पलसरी होइन। 1 बनाउँदाखेरि सल्भिङको प्रोसेस सजिलो हुँदै जाने भएर 1 बनाउने हो। मैले यो -9 लाई 1 बनाउने समय खर्च गरिनँ। किन खर्च गरिनँ? अब हाम्रो अन्तिम काम त के हो? यो लिडिङ डायगोनल के हो? यो लिडिङ डायगोनल तल सबै एलिमेन्टलाई 0 बनाउने हो। 0 बन्न बाँकी के छ? -18 0 बन्न बाँकी छ। -18 यतिकै 0 बन्छ नि। 9 दुना 18 ठ्याक्कै मिलेर आउँछ कि 9 दुना 18 9 दुना 18। एप्लाइङ R3 टेन्स टु R3 माइनस 2R2। R3 बाट 2R2 घटाउने। ठ्याक्क 18 9 दुना 18 0 हुन्छ नि त सिधै। धेरै सजिलो छ नि त। यसलाई 1 बनाउनुको कारण एक्सप्रेसन सजिलो होस् भन्न लाग्यो कि कुरा बुझौ? डाइरेक्ट गरेको बुझौ? यो बुझ्यो सर, बुझ्यो। त्यो गर्दाखेरि 0 भयो। 18 9 दुना 18 0, 14 को 7 दुना 14 0, सब तरको सबै 0 भयो। अब हाम्रो काम के हो? ट्रायंगुलर बनाउने प्रयास गर्दाखेरि कतिवटा नन जिरो रो बन्छ हेर्ने हो कि। यो 1 तलको 0, यो -9 तलको 0 बनाउँदा सबै 0 बन्यो। अब यो एउटा ट्रायंगुलर फर्म बन्यो। यो ट्रायंगुलर फर्ममा पहिलो नन जिरो रो, दोस्रो नन जिरो रो, तेस्रो 0 रो, दुईवटा नन जिरो रो बन्यो। भन्नुको अर्थ म्याट्रिक्सको र्याङ्क 2 भयो। which is in triangular form and it has 2 non-zero rows, so rank of the given matrix 2। बुझ्यो कुरा? यसरी ट्रायंगुलर बनाउने क्रममा कतिवटा नन जिरो रो बन्छ हेर्ने हो कि। दुईवटा नन जिरो रो बन्यो। र्याङ्क कति भयो? 2 भयो। तिमीले यही क्वेसनलाई यो भन्दा अगाडिको माइनर वाला मेथडबाट गरेको भए पनि के हुँदै छ? र्याङ्क 2 आउनको लागि यो म्याट्रिक्सको सबैभन्दा ठुलो डिटर्मिनेन्ट 3/3 को बन्थ्यो। 3/3 का सबै डिटर्मिनेन्टहरु 0 बन्दा रहेछन् के। 0 बन्दा रहेछन्। अब यसबाट तिमीले के बुझ्यौ? जुन मेथडबाट गरे पनि र्याङ्क एउटै आउँछ, तर जहाँ जे तोक्यो त्यही गर्न पर्यो के। ल यो पनि ट्रायंगुलर फाइन्ड द र्याङ्क अफ द म्याट्रिक्स युजिङ ट्रायंगुलर फर्म। यो म्याट्रिक्सको साइज कतिको छ? यो म्याट्रिक्सको साइज 4/4। सबभन्दा पहिलो लिडिङ डायगोनललाई 1 बनाउने। अलरेडी 1 छ। लिडिङ डायगोनल अलरेडी 1 छ। लिडिङ डायगोनल अलरेडी 1 छ। अब यो भन्दा तलको एलिमेन्टलाई 0 बनाउने। यो 4 लाई 0, यो 0 0। यो 4 लाई 0 कसरी हुन्छ? एप्लाइङ R2 टेन्स टु R2 - 4R1। R2 - 4R1 बुझ्यो होइन? यो R2 बाट 4R1 घटाउने। बुझ्यो कुरा? न बुझ्यो सर, बुझ्यो। सबले बुझ्यो होइन? R2 - 4R1 यति कुरा सबैले बुझियो। एप्लाइङ R2 - 4R1 सबैले बुझियो। अबको काम केलाई 0 बनाउने? 1 सबै 0। अब 5 लाई 1 बनाउने। 5 लाई 1 बनाउनको लागि कसरी सकिन्छ? यो 1 बनाउनु पर्यो रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड युज गरेर। तर यो 1 बन्ने क्रममा यी तीनटा जिरोहरु कहिले पनि नन जिरो बन्न हुँदैन। यसको लागि सबभन्दा सजिलो 1 1 प्रोसेस के छ ल भन। यो R2 र R4 इन्टरचेन्ज गरिदियो भने के हुन्छ भन त? यो R2 र यो R4 इन्टरचेन्ज गरिदियो भने के हुन्छ? दोस्रो रो र चौथो रो इन्टरचेन्ज गरिदियो भने के हुन्छ? 1 हुन्छ सर माथि। 5 - 1 1 हुन्छ। R2 र R4 इन्टरचेन्ज गरिदिए। अब यो 1 भन्यो। यो 1 भने के गर्ने? यो 3 लाई 0, 5 लाई 0 केसँग जोडेर घटाएर? केसँग जोडेर घटाएर? यो 1 सँग जोडेर घटाएर। यो 1 सँग अरुसँग पाइएन। एप्लाइङ R3 टेन्स टु R3 - 3R2। एप्लाइङ R4 टेन्स टु R4 - 5R2। बुझ्यौ? एप्लाइङ R3 टेन्स टु R3 - 3R2। R4 टेन्स टु R4 - 5R2। बुझ्यौ? R3 टेन्स टु R3 - 3R2। R4 टेन्स टु R4 - 5R2। बुझ्यौ कुरा? बुझ्यौ कुरा? बुझ्यो सर, बुझ्यो सर। यो 3 र 5 0 0 भन्यो। अबको पालो
अबको पालो केलाई 1 बनाउनु भने त यो 1 तलको 0 यो 1 तलको 0 अब पालो यो 0 लाई 1 यो 0 लाई 1 यो 0 लाई 1 बनाउनको लागि मैले के गर्दिए 0 1 त्यतिकै बन्दैन यो थर्ड रो र फोर्थ रो इन्टरचेन्ज गर्दिए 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 कुरा बुझ्यौ R3 र R4 इन्टरचेन्ज गर्दिए थर्ड रो र फोर्थ रो इन्टरचेन्ज गर्दिए थर्ड रो र फोर्थ रो इन्टरचेन्ज गर्दा के भयो थर्ड रो र फोर्थ रो इन्टरचेन्ज गरिदिए इन्टरचेन्ज गर्दा यति भयो अब यो सिधै केमा छ सिधै के म्याट्रिक्स छ ट्रायंगुलर बन्ने क्रममा कतिवटा नन जिरो बन्यो पहिलो नन जिरो दोस्रो नन जिरो तेस्रो नन जिरो चौथो नन जिरो र्याङ्क कति भयो 4 भयो यदि यो म्याट्रिक्सको र्याङ्क 3 हुन्थ्यो भने यो -8 भएर हुँदाखेरि तलको सबै 0 भइसक्थ्यो के हेर्ने त्यही हो 1 किन बनाएको रहेछ 1 बनाउँदाखेरि सल्भिङ गर्न अत्यन्तै सजिलो हुन्छ कि त्यही भएर 1 बनाएको तर लिडिङ डायल यहाँ 1 छ यहाँ 1 छ यहाँ त 1 छैन नि 1 हुनै पर्छ भन्ने होइन कि 1 बनाउने क्रममा सल्भिङ गर्न सजिलो हुन्छ भनेर मात्रै हो ल फाइन्ड द र्याङ्क अफ द म्याट्रिक्स बाई रिड्युसिङ टु नर्मल फर्मलाई क्यानोनिकल फर्म पनि भन्छन् है नर्मल फर्म ल हेर नर्मल फर्मलाई क्यानोनिकल फर्म पनि भन्छन् है यसलाई गर्ने तरिका नर्मल फर्म भनेको युनिट म्याट्रिक्सको फर्म बुझ्यौ नर्मल फर्म भनेको युनिट म्याट्रिक्सको फर्म बुझ्यौ कुरा नर्मल फर्म भनेको युनिट म्याट्रिक्सको फर्म बुझ्यौ त्यसलाई गर्ने काम सम्म पहिला रिड्युस A11 इन्टु युनिटी बाई टेबल इलिमेन्ट्री रो अर कलन यसमा चाहिँ के गर्न पाइयो यसमा चाहिँ रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड युज गर्न पाइयो कोलम इक्विभ्यालेन्ट पनि गर्न पाइयो सबभन्दा पहिले के गर्ने रे यो A11 लाई 1 बनाउने बुझ्यौ यो A11 लाई 1 बनाउने यसको लागि रो र रो इन्टरचेन्ज गर्न पाइयो रो र कोलम इन्टरचेन्ज गर्न पाइयो त्यसपछि अहिले कस्तै A21 र A31 लाई 0 बनाउने हेर यसमा लिडिङ डायगोनल 1 बनाउने तलको एलिमेन्टलाई 0 बनाउने त्यसपछि A12 र A13 लाई 0 बनाउने बुझ्यौ कुरा सुरुमा A11 लाई 1 बनाउने A2 लाई 0 बनाउने त्यसपछि A12 A13 लाई 0 बनाउने reduce all the elements in first rows into 0 except A11 by suitable elementary row or column operation सुरुमा केलाई 0 A11 लाई 1 A2 त्यसपछि A21 र A31 लाई 0 यसपछि A12 र A13 लाई 0 यसपछि यो A22 लाई 1 अनि A32 र A23 लाई 0 अनि A33 लाई 1 सर त्यो 822 र 833 लाई 1 बनाउनै पर्छ कि नबनाए नि हुन्छ यसमा बनाइ परेको नर्मल फर्म भनेको युनिट म्याट्रिक्सको फर्म के अब हेर है मैले एउटा एक्जाम्पल दिएँ बनाउनै पर्यो ल र यदि यो यदि मैले 3/3 को एक्जाम्पल लिएँ हैन यो 3/3 म्याट्रिक्सको र्याङ्क 3 छ भने ठ्याक्कै यस्तो बन्छ के यो एक्सप्रेसन हेर त सबैमा 1 अन्तिममा जसरी बन्छ यदि यो म्याट्रिक्सको र्याङ्क 2 छ भने के बन्छ यस्तो बन्छ एक्सप्रेसन बुझ्यौ र्याङ्क 2 छ भने तर सबै 0 आउँछ के बुझ्यौ यदि यसको र्याङ्क छ 1 छ भने यसलाई 1 बनाएर यो 0 0 यो 0 0 भनेर सबै 0 बन्छ के तीनटा एक्जाम्पल बुझ्यौ ल भन 1 बनाउने लाने त्यति मात्रै हो एउटा क्वेसन सब बुझ्छौ यो क्वेसन सुरुमा केलाई 1 बनाउने सुरुमा ओलाई हैन सबभन्दा धेरै चोइस छ फर्स्ट रो र सेकेन्ड रो इन्टरचेन्ज गर्ने भयो कि भन भयो सर त फर्स्ट र फोर्थ गरेर नि भयो कि भन मैले फर्स्ट र सेकेन्ड रो चेन्ज गरिदिएँ बुझ्यौ कुरा सबैले बुझ्यो सर एउटा सबै क्वेसन आइयो कि अब यसमा चाहिँ 0 1 बनाउनलाई कोलम यो फर्स्ट कोलम र के अरे फर्स्ट कोलम र सेकेन्ड कोलमलाई इन्टरचेन्ज गर्न मिल्थ्यो कि यसमा चाहिँ 1 बनाउनलाई रो इक्विभ्यालेन्ट नगरिकन कोलम इक्विभ्यालेन्ट युज गर्न पाइयो कि तिम्रो इच्छा बुझ्यौ फर्स्ट कोलम र सेकेन्ड कोलम इन्टरचेन्ज गरेको नि हुन्थ्यो बुझ्यौ कुरा
फर्स्ट कोलम र फोर्थ कोलम इन्टरचेन्ज गरेको नि हुन्थ्यो कि धेरै चोइस भयो अब केलाई अब 4 लाई 0 बनाउने 3 लाई 0 बनाउने यो 1 लाई 0 बनाउने केसँग जोडेर घटाएर ल भन त केसँग जोडेर घटाएर 1 सँग 1 सँग त्यही हो एकदम सजिलो छ के हुने भयो r2 - 4r1 r3 - 3r1 r4 - r1 बुझ्यौ 4 लाई 3 लाई 1 लाई 0 बनाउने 1 सँग जोडेर घटाएर r4 - 4r1 r3 - 3r1 बुझ्यौ यो कुरा यो लेखेको बुझ्यौ बुझ्यो सर बुझ्यो सर, बुझ्यो सर त्यो गर्दाखेरि अब लामो छ देखाउन गाह्रो यति आयो अबको स्टेप बुझ्यो भने सकियो अबको स्टेप बुझ्यो भने हेर है सायद बुझ्छौ होला अबको पाला केलाई 0 बनाउने भन त अब केलाई 0 बनाउने यो 2 लाई -1 लाई माइनस 1 अनि 3 लाई यसलाई 0 बनाउँदा फेरि ध्यान देऊ है यसलाई 0 बनाउन चाहिँ कसरी अब यो 1 सँग जोडेर या घटाएर बुझ्यौ फर्स्ट कोलम सँग सर बुझ्यो यसको काम कोलम वाला काम हुने भयो कि रो वाला काम हुने भयो ल भन त कोलम वाला कोलम वाला काम भेरी गुड अब सिधा C2 टेन्ड्स टु C2 - 2C1 बुझ्यौ बुझ्यो सर बुझ्यो C3 + C1 C4 - 3C1 बुझ्यौ बुझ्यो सर बुझ्यो बुझ्यौ अब यसमा हेर यो 0 भन्दाखेरि यो सिधै यसमा यो टेबल हेर्न पर्दैन सिधै 2 0 -1 0 3 0 हुन्छ अरु के पनि चेन्ज हुँदैन के यो तीन अरु एलिमेन्ट के पनि चेन्ज हुँदैन किन सिम्पल हेर त 2 बाट यो घटाउँदा 0 भयो -7 बाट जे घटाए 7 -7 नै भयो कि भन -7 बाट जे घटाए -7 नै भयो कि भन यता 0 भएपछि कोलमबाट घटाउँदा फेरि यो 2 - 1 र 3 0 भयो अरु बाँकी सबै जस्ताको तस्तै सार दिने के बुझ्यौ बुझ्यौ कुरा बुझ्यो सर अबको काम के हो ल भन अबको काम -7 लाई 1 बनाउने -7 लाई 1 बनाउने कसरी बनाउन सकिन्छ ल भन हेर यो 1 भन्दा फेरि अब यो माथिको 0 1 नन 0 हुनु भन यो 0 तीनटा 0 नन 0 हुनु भन ल कसरी 1 सजिलो होला बनाउन -7 कमन ल्याउने उसबाट हुन्न त्यो एकदम भेरी गुड सेकेन्ड कोलममा -7 कलम कमन लिदिने बुझ्यौ सेकेन्ड कोलममा -7 कमन लिएर फाल्न मिलेको मिलेन एप्लाइङ C2 टेन्ड्स टु -1/7 C2 बुझ्यौ बुझ्यो सर यो आइडिया नआएको भए कसरी पनि 0 हुन्थ्यो यसरी हुन्थ्यो यसरी हुन्थ्यो कि ल C2 बाट C3 घटाउने हेर त C2 बाट C3 घटाउने के रे C2 मा C3 जोड्ने यो कति हुन्थ्यो कति हुन्थ्यो यो C2 र C3 जोडेको -7 ठाउँमा कति -1 हो कि हैन हो सर -1 लाई पछि फेरि -1 लाई भाग गरिदिने त्यसरी पनि मिल्थ्यो तर लामो भयो नि त यसलाई 1 बनायो अब केलाई 0 बनाउनु भन त केलाई 0 बनाउने यो 1 पछि केलाई 0 बनाउने तलको 1 लाई 0 बनाउने हो कि हैन हो सर एप्लाई R3 टेन्ड्स टु R3 - R2 त्यही हुन्छ एप्लाई R3 - R2 R4 लाई बनाउनु पर्यो नि त 0 छ नि त अलरेडी R3 - R2 बुझ्यौ एप्लाई R3 टेन्ड्स टु R3 - R2 बुझ्यौ गरेको बुझ्यो सर अब केलाई 0 भने यो 6 र -11 लाई यो 6 र -11 लाई 0 बनाउने केसँग जोडेर घटाएर T2 सँग ल भन सेकेन्ड कोलम सँग हैन र सेकेन्ड कोलमसँग जोडेर घटाएर त्यो गर्दाखेरि के हुन्छ 6 बाट घटाउँदाखेरि C3 टेन्ड्स टु C3 - 6 C2 गर्दाखेरि के हुन्छ यो 0 बाँकी सबै नन 0 हुन्छ भनेको कि हैन यस्तो आइ अब केलाई 1 बनाउने
-4 लाई -4 सर कसरी बन्छ -4 कमन लिने यता माइनस 8 लाई -4 ले भाग गरिदिनु हुन्छ म त्यही गरिदिएँ अथवा यसो गरिनु हुन्थ्यो नि 8 लाई -4 ले भाग नगरिकन 8 र 8 को इन्टिजर गरेर नि हुन्थ्यो कि हुन्थेन हुन्थ्यो सर हुन्थ्यो एप्लाइङ R3 टेन्स टु -1/4 R3 R3 लाई -4 ले भाग गर्ने बुझ्यौ R3 लाई -4 ले भाग गर्ने र 1 आयो अब यो 1 लाई 0 बनाउने यो 1 लाई 0 बनाउने यससँग जोडेर घटाएर यो 1 सँग जोडेर घटाएर हो कि हैन C4 लिएर मिस्टेक भयो यो रो हैन र सर न मिस्टेक R4 टेन्स टु R4 - R3 मिस्टेक भयो बुझ्यौ बुझ्यौ बुझ्यो सर बुझ्यो अब यसपछि केलाई 0 बनाउने C4 लाई 0 कसरी हुन्छ C4 + C3 बुझ्यौ मेन मिस्टेक गरेछु मैले -1 र 1 0 -1 र 0 -1 हुन्थ्यो है -1 हुन्थ्यो न के हुन्थ्यो -1 हुन्छ -1 हुन्थ्यो न -1 भएपछि -1 लाई 1 बनाउनलाई के गर्न सकिन्थ्यो होला त -1 लाई 1 बनाउनलाई के गर्न सकिन्थ्यो -1 लाई 1 बनाउनलाई के गर्न सकिन्थ्यो न -1 आउँथ्यो -1 ले डिभाइड गर्छ -1 ले डिभाइड गर्दैछ बन्थ्यो भनेपछि 4 नन जिरो रो बन्थ्यो उ कति आउँथ्यो र्याङ्क 4 आउँथ्यो कि नि बुझ्यौ आउँथ्यो सर अनि मेरो मिस्टेक छ है त पहिला अझ धेरै कुरा बुझ्यौ नर्मल फर्म ल सुरुमा केलाई बनाउने 2 लाई धेरै उपाय छ है मैले के गरेछु नि R1 र R2 चेन्ज गरेछु बुझ्यौ बुझ्यो सर अब 2 र 1 लाई के बनाउने 0 पार्ने केसँग जोडेर घटाएर 1 सँग भेरी गुड बुझ्यौ अब -2 -1 र 1 लाई 0 बनाउने हैन 1 सँग जोडेर घटाएर C2 + T1 C3 + C1 C4 - C1 यो 0 बनाउने बेला यो हलचल केही पनि हुन्न भनेको हैन अब केलाई बनाउने 8 लाई कसरी बन्ला कसरी बन्ला C2 र C4 चेन्ज गर्दै बन्दैन बन्छ सर C2 र C4 बुझ्यौ ट्रायंगुलर म्याट्रिक्समा रो इक्विभ्यालेन्ट बाहेक अरु युज गर्न पाइदैन यसमा कोलम इक्विभ्यालेन्ट र रो दुईटै युज गर्न पाइन्छ त्यति कुरा फरक हो के बुझ्यौ यो 1 आसी अब के गर्ने 2 लाई गर्ने 2 लाई गर्ने 0 बनाउने बुझ्यौ 0 बनाऊ अब -0 र 8 लाई 0 बनाउने केसँग जोडेर घटाएर 1 सँग जोडेर घटाएर बुझ्यौ यस सर त्यति गरेर यति आयो अब पालक केलाई 1 बनाउने 4 लाई 1 बनाउने कसरी 4 ले भाग गर्ने 4 ले भाग गरेर यति आयो यति बुझ्यौ यस सर अब चाहिँ केलाई 0 बनाउने -3 लाई 0 बन्छ बन्दैन बनेको बनेन यति बुझ्यौ बन्यो कति र नन जिरो रो बन्यो 3 नन जिरो भन्ने बने यो त्यस्तो एक्जाम्पल गरियो अब तिमीले अहिले भर्खर है मैले बुझाएँ तिमीले अहिले भर्खर है
ए भर्खर हामीले यो क्वेसन के यो क्वेसन ट्रायंगुलर मेथडले गरिएको थियो यसमा हामीले र्याङ्क 2 निकालेको थियो के यस यो क्वेसनलाई नर्मल फर्मबाट गर्ने भने के हुन्थ्यो सुरुमा केलाई 2 केलाई 1 बनाउने 2 लाई यसको आन्सर 2 आएको थियो के यसलाई 1 बनाउँछौ 0 0 यो पुरै 0 यसलाई 1 बनाउँछौ यो 0 यो 0 यसलाई 1 बनाउने क्रममा तलको सबै 0 बन्छ यताको सबै 0 बुझ्यौ नि यसलाई 1 बनाउँछौ 0 0 ठीक छ यसलाई 1 बनाउँछौ यसलाई 1 बनाएर तलकोलाई 0 र यताकोलाई 0 बनाउने क्रममा अन्तिम रोको सबै एलिमेन्ट 0 आउँछ अनि र्याङ्क 2 हुन्छ के किन यसको ट्रायंगुलर मेथडबाट पनि र्याङ्क 2 आएको थियो अब यही क्वेसनलाई तिमीले केबाट गर्यो भने माइनर अफ अर्डर r बाट गर्यो भने के हुन्थ्यो तीनटा नन जिरो रो हो कि हैन ल यो क्वेसनलाई तिमीले भर्खरै माइनर अफ अर्डर r बाट जानेछौ ट्रायंगुलबाट जानेछौ यो क्वेसनलाई भर्खरै उसबाट गर त ल नर्मल फर्मबाट गर त अनि म 5 मिनेट पछि डिस्कसन गर्छु ल 5-7 मिनेटमा ल गर त ल नर्मल फर्मबाट गर त र्याङ्क 2 आउँछ आउँदैन भर्खरै गर अहिले भर्खरै र्याङ्क 2 निकालिसक्यो भने 5 नम्बर पछि आयो त्यो गर अहिले अगाडिमा बढाउनु यतिकै है पहिला यो गर 5 मिनेट पछि त्यो कहाँसम्म गर्यो आयो सर आयो निकाल सोच आज यति गर्नु है त अब अगाडि बढाइनु भयो धेरै जातिविधि हुन्छ अब धेरै क्लास पछि नै छ र हामी एक मिनटलाई यो अगाडि बढाइन है तर यो र्याङ्क एकदम क्लियर भएपछि बल्ल पर्छ पनि च्याप्टरमा छ कि न पछाडि र्याङ्क भन्दा पछाडिको र्याङ्कको कुरा एकदम क्लियर भएपछि अनि बल्ल कन्सिस्टेन्ट अफ सिस्टम अफ लिनियर इक्वेसन भन्ने च्याप्टर पढिन्छ कि एकदम क्लियर हुनु पर्यो र्याङ्कको त्यो र्याङ्कको यहाँ युज हुन्छ कि अब बल्ल त्यो र्याङ्कको यहाँ युज गरिन्छ है
ऱ्याङ्कको काम के रहेछ भनेको न्याय युज हुन्छ कि बुझ्यो कुरा बुझ्यो सर बुझ्यो ऱ्याङ्कको युज इक्वेसनमा गरिने कि जस्तो म्याट्रिक्सको युज हामीले इक्वेसनमा गरे जस्तै भयो कि त्यो ऱ्याङ्कको युज अब म्याट्रिक्स इक्वेसनमा गरिन्छ कि अब अर्को क्लासमा गर्ने आज नगर्ने